शहरीकरण कम र गाउँ बस्ती धेरै रहेको विकासोन्मुख देश नेपालको अर्थतन्त्रका मुख्य आधार कृषि, पशुपालन, पर्यटन, उद्योग व्यवसाय मुख्य हुन्। नेपालमा बसोबास गर्ने 68% बढी नागरिकको मुख्य आय स्तर कृषि र पशुपालन रहेको छ। तर किसानले गरेको कृषि र पशुपालनमा आधुनिकता आउन सकेको छैन। कृषि क्षेत्रमा आधुनिकीकरण गरिएका नेपाल सरकारका प्रयाससँगै पशुपालनका क्षेत्रमा पनि किसान लक्षित आयोजना र परियोजना सञ्चालन हुँदै आएका छन्। पशुपालन मध्ये बाख्रा, च्याङ्ग्रा र गाई पालनलाई व्यवसायीकरण गर्दै नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना देशका 28 जिल्लामा सञ्चालित छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना दूध, दुग्धजन्य पदार्थ, खसी बोकाको मासु र च्याङ्ग्राको पस्मिना उत्पादन र उत्पादकत्व वृद्धि गर्ने लक्ष्यका साथ नेपालका 28 जिल्लामा सञ्चालित हुँदै आएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फतको राष्ट्रिय स्तरको आयोजना विश्व बैंकको ऋण सहयोगमा सञ्चालित छ। हाम्रो जुन धेरै लामो समयदेखिको एउटा तिर्खा थियो कि पशुपालन क्षेत्रमा केही आधुनिकीकरण, केही व्यवसायीकरण हुन सक्छ, त्यो वास्तवमा त्यही काम गर्नलाई हामीले प्रस्ताव आह्वान गरेका हुन्छौँ कि आफ्नो भइरहेको जुन पालन पद्धति छ, भइरहेको जुन फार्मिङ सिस्टम छ, त्यसमा केही आधुनिकीकरण, केही मेकनाइजेसनका कामहरू थप हुने गरी उहाँहरूले लागू गर्न सक्नुहुन्छ र त्यो चिजको लागि यहाँबाट त्यो सहयोगको सदुपयोग होस् र त्यो लाभ उठाउन उहाँहरू आकर्षित हुनुहोस् भन्ने हाम्रो चाहना छ। अब चालु आर्थिक वर्षमा हामीले जुन नियमित हुने कामहरू छन् आयोजनाको, हैन, खोप वितरण गर्ने, एआई का सामग्रीहरू दिने, केही प्राविधिक स्थानीय तहका प्राविधिकहरूलाई प्रशिक्षित गर्ने तालिमहरू र विशेष गरी अहिले यो वर्ष त सबभन्दा ठुलो काम भनेको हाम्रो जुन पूरक अनुदानको लागि हामीले सूचना आह्वान गऱ्यौँ। त्यो सूचनामा 200 वटा प्रस्तावहरू दर्ता भए र त्यो 200 वटा प्रस्तावहरूको मूल्याङ्कन, टेबल इभ्यालुएसनदेखि लिएर स्तरगत प्रमाणीकरणदेखि लिएर त्यसको फेरि तटस्थ मूल्याङ्कनकर्ताबाट फुल प्रस्ताव मगाउन लगाएर तटस्थ मूल्याङ्कनकर्ताबाट त्यसको मूल्याङ्कन गराएर त्यसपछि यो वार्ता सम्झौताको लागि उहाँहरूलाई आमन्त्रण गरेर प्रथम चरणको वार्ता सम्झौता सकेर यी सबै कामहरू यो वर्षको लागि अलि अधिक काम थियो, ठुलो काम थियो आयोजनाको। र यति हुँदा पनि अहिले हामीले सम्झौताको चरणमा आइपुगेका छौँ। सम्झौता हुन लागेको छ समूह सहकारीको। तर यही आर्थिक वर्षमा फेरि हामीले निजी क्षेत्रका निजी उद्यमीहरूबाट पनि प्रस्ताव आह्वान गर्यौँ, जसमा 730 वटा प्रस्तावहरू दर्ता भएको छ। यो नम्बरले पनि के देखाउँछ भने त्यो पनि निजी फर्म जसमा दर्ता भएको फर्म छ, त्यसले प्यान कार्ड लिएको छ, सरकारलाई कर तिरेको छ, त्यस्ता फार्महरूबाट यो दोस्रो आह्वान हामीले गर्यौँ। त्यसमा 730 वटा प्रस्तावहरू यहाँ यो केन्द्रमा दर्ता भइसकेको छ। अब आउने साल हामीले विशेष गरी यिनै 730 वटा जुन प्रस्तावहरू छन् त्यसको स्क्रिनिङ गर्ने, मूल्याङ्कन गर्ने, वार्ता सम्झौता गर्ने, तिनीहरूलाई प्रस्ताव लेख्ने तालिमहरू दिने, यी कामहरू आगामी वर्ष हामीले विशेष गरी ध्यान पुर्याएर गर्नुपर्नेछ। यो आयोजना देशभरका 28 जिल्लाका 289 नगर र गाउँपालिकाहरूमा आर्थिक वर्ष 2074-75 देखि कार्यान्वयन भइरहेको छ। दूध, दुग्धजन्य र खसी बोकाको मासुमा देशलाई आत्मनिर्भर बनाउँदै आयात प्रतिस्थापन मार्फत देशको अर्थतन्त्र बलियो बनाउन किसानकै घर दैलोमा पुगेर आयोजनाले काम गरिरहेको छ। केन्द्रीय स्तरमा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको कार्यालय काठमाडौँमा रहेको छ भने आयोजनाको काम प्रभावकारी कार्यान्वयनका लागि 4 वटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ रहेका छन्। 4 वटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ मध्ये प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेको विकेन्द्रीकृत आयोजना सहयोग इकाइले 7 वटा जिल्लामा आयोजनाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि काम गर्दै आएको छ। यहाँले ठिक भन्नुभयो, हामी दुधको मूल्य श्रृङ्खला र मासुको मूल्य श्रृङ्खलामा काम गर्छौँ। यो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना दुधको श्रृङ्खलामा पनि गाई भैँसीको दुध र मासुको श्रृङ्खला मूल्य श्रृङ्खलामा हामीले खसी बोकाको मासु प्रवर्धन गर्ने काममा
लागिरहेको छ। र वास्तवमा भन्ने हो भने हाम्रो यो 7वटा जिल्लाहरूमा पशुपालनको लागि हाम्रो यो सबै जिल्लाहरू उत्तिकै सम्भावना बोकेका जिल्लाहरू छन्। अब तपाईँले अलि बढी देख्नुभयो होला, झापा मोरङ सुनसरी सुगमताको हिसाबले यहाँ बढी छन्, तर पाँचथर, इलाम र धनकुटा उदयपुर कम छ भने छैनन्। ऊ जिल्लाहरूमा पनि सम्भावना उत्तिकै छन्, बढी छन्। अब बजार पहुँच नभएको हिसाबले कृषकहरूले अलिक कम पालेको होला, तर बाख्रा उत्पादनको यदि हेर्ने हो भने हाम्रो यो तलको भूमिभन्दा अलिकति ड्राई जहाँ सुक्खा हुन्छ त्यही भूमि राम्रो मानिएको छ। उदयपुर चाहे मोरङकै हाम्रो उत्तरी बेल्ट, धनकुटा, इलाम, पाँचथर एकदमै बाख्राको लागि प्रचुर सम्भावना बोकेका क्षेत्रहरू छन्। गाई भैँसीको दुधको मार्केटिङ गर्ने हिसाबले, दुधको खपत हुने हिसाबले अलिकति बढी सहरीकरण भएको हिसाबले तलका जिल्लाहरू बढी छन् हैन। झापा मोरङ सुनसरी यी जिल्लाहरूमा स्वाभाविक रूपमा दूधका कार्यक्रमहरू अलि बढी छन्। बाख्राका कार्यक्रमहरू अलि माथिल्लो जिल्लाहरूमा अलिकति पहाडी भेगतिर बढी भएको देखिन्छ। त्यसकारणले र त्यहाँ दुधै गर्न नपाउने पनि होइन। जस्तो इलाम हेरौँ न, इलाम अहिले दुधमा कति अगाडि बढिसकेको जिल्ला छ। भनेको हाम्रो यो 7वटै जिल्ला गाई भैँसी होस् र बाख्रा होस्, यो सबैको लागि 7वटै जिल्लाको क्लाइमेटिक अवस्था एकदमै उपयुक्त रहेको छ। अब हाम्रो ग्रान्ट सम्झौता हुँदैछन्, त्यसमा सबै अनुदानग्राहीहरू लगायत स्थानीय तहमा रहेका नियामक निकायहरूलाई यो आयोजनाको यो ग्रान्ट सहयोगबाट पाएको रकमको एकदम सही रूपमा सदुपयोग होस् र राम्रो उन्नति प्रगति कृषकको होस् भन्ने हाम्रो चाहना छ। र त्यही अनुसार सबै स्टेक होल्डरहरू, यसमा लागेका स्थानीय तहका सरकार, समाज परिचालकहरू, परामर्शदाताहरू, प्रदेश सरकारका प्रतिनिधिहरू सबैजनाले आफ्नो आफ्नो तर्फबाट यी ग्रान्ट पाएका उद्यमीहरूलाई अगाडि बढाउन र उनीहरूलाई सहजता प्रदान गर्न के गर्नुपर्छ सबैतिरबाट सहयोगको अपेक्षा गरेको छु। आर्थिक वर्ष 2075-76 देखि स्थापना भएको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा र उदयपुर जिल्लाका 40वटा गाउँपालिका र 37वटा नगरपालिका गरी 77वटा स्थानीय तहमा आयोजना कार्यान्वयन हुँदै आएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा स्थापना भएको विकेन्द्रीकृत आयोजना सहयोग इकाइबाट आर्थिक वर्ष 79-80 सम्म आयोजनाको काम कार्यान्वयन गर्नेछ। नेपालको पशु सेवा क्षेत्रको सुदृढीकरण गर्दै नवीन प्रविधिहरूको माध्यमबाट दूध र दुग्धजन्य पदार्थ, खसी बोकाको मासु र च्याङ्ग्रा पस्मिनाको उत्पादन र उत्पादकत्व वृद्धि, बिक्री अभिवृद्धि गर्ने मुख्य लक्ष्य हो। दूध र दुग्धजन्य पदार्थको मूल्य श्रृङ्खला र खसी बोकाको मासु मूल्य श्रृङ्खलामा आधारित साना किसान पशुजन्य उद्यम व्यवसाय स्थापित गरी आयात न्यूनीकरणमा र च्याङ्ग्रा पस्मिना मूल्य श्रृङ्खलाले निर्यात प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यका साथ आयोजनाले काम गर्दै आएको छ। जुन सबभन्दा ठुलो बजेट र सबभन्दा ठुलो विनियोजन भएको पक्ष जुन तेस्रो सम्भाग हो त्यो हो मूल्य श्रृङ्खलामा आधारित साना कृषकहरूको लागि पशुजन्य उद्यम स्थापना गर्ने। यसमा ठुलो एमाउन्ट छ। यो अन्तर्गत जब दुईटा सम्भागहरूमा कृषकहरू अलिकति सबलीकरण भयो, सेवा प्रवाहहरू सुधार भयो, सेवा प्रवाहका कुराहरूमा सबलीकरण भयो भने बल्ल उनीहरू अब उद्यम गर्नलाई सक्षम हुन्छ भन्ने हिसाबले तेस्रो सम्भागमा हामीले अनुदान दिने काम गर्छौँ। र यो अनुदान दिने काम गत वर्षदेखि मात्रै सूचना प्रवाह भयो, त्यसको प्रस्ताव आह्वान भयो र 3 थरीका संस्थाहरू, जस्तो पहिलो पटक जुन प्रस्ताव आह्वान भयो त्यसमा हामीले कृषक समूह र सहकारीहरूलाई प्रस्ताव आह्वान गरेका थियौँ र त्यस्तै सङ्घहरू जस्तो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका जुन संस्थाहरू हुन्छ त्यसको लागि प्रस्ताव आह्वान गर्यौँ, जसमा हाम्रो यो केन्द्रमा यो इकाइमा मात्रै 200वटा प्रस्तावहरू दर्ता भएको थियो। त्यो 200वटा प्रस्तावहरूको स्थलगत प्रमाणीकरण, त्यसको फिल्ड भेरिफिकेसन गरेर त्यसको यो के भन्छ यो निर्णायक कमिटीमा मूल्याङ्कन गराएर यो सबै गरेर अहिले हामी कहाँ ऋण प्राप्त गरेर आएका जुन संस्थाहरू छन् त्यो करिब 60वटा संस्थाहरू अब हामी सम्झौता वार्ताको लागि आमन्त्रण गर्दैछौँ।
जसमा आयोजनाले के गरेको छ भने यसमा विगतका धेरै अनुभवहरूलाई समेटेर यसमा अलिकति अरू आयोजनाभन्दा भिन्न किसिमको अनुदानका प्रक्रिया यो आयोजनाले अपनाएको छ। यसमा के छ भने आयोजनाले ग्रान्ट दिने र काम गर्ने सम्पन्न हुने नभइकन जति पनि कुनै पनि उद्यमी कुनै समूह सहकारीको कृषक उद्यमीहरूको यदि परियोजनाको कुल लागत कति छन् त्यो कुल लागतमा आयोजनाले 50% मात्रै अनुदान सहयोग गर्ने हो। अरू 50% रकम कृषक समूह सहकारीहरूले वा निजी उद्यमीले 30% अनिवार्य बैंकबाट ऋण लिनै पर्ने हुन्छ। त्यो पनि राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंकबाट ऋण लिनुपर्ने हुन्छ 30%, र बाँकी 20% रकम उनीहरूको आफ्नो इक्विटी हुन्छ, स्वलगानी हुन्छ। यसरी कुल भागमा आयोजना परिचालन जबसम्म ऋण स्वीकृत हुँदैन तबसम्म हाम्रो सम्झौताको काम अगाडि बढ्दैन। त्यसकारणले पूर्ण प्रस्ताव माग्ने बेलामै हामीले ऋण स्वीकृतिका कागजातहरू मागेका हुन्छौँ सहकारीहरूको समूहहरूको, र ऋण स्वीकृति भइसकेपछि बल्ल हाम्रो सम्झौता वार्ताको क्रम अगाडि बढ्छन्। यसकारणले के हो भने कुनै पनि उद्यममा तीनै समूहको तीनै लगानीकर्ताको त्यो देखियो आफ्नो अपनत्व भएको देखिन्छ, र त्यो अनुदानका रकम हिनाभिना नहोस् भन्ने किसिमले प्रत्येक तहमा एक एक कुरालाई ख्याल गरिएको छ। र सम्झौता भए पनि सम्झौता हुनु पूर्व के छ भौतिक पूर्वाधार त्यसको विस्तृत डिजाइन नक्सा लागत अनुमान भएर मात्रै हाम्रो सम्झौता हुन्छ। त्यसरी के भयो भने अगाडि अब कसरी बढ्ने भन्ने कुरा पहिल्यै तय हुन्छ। के बनाउने, के खरिद गर्ने, कति एनिमल राख्ने, ती कुराहरू त्यो तेस्रो सम्भागमा आएर बल्ल आयोजनाको पूर्ण रूपमा काम सफल भएको मानिन्छ। 4वटा सम्भाग र 8वटा उपसम्भाग रहेको आयोजनाबाट उपलब्ध गराउने पूरक अनुदानको कार्यक्रम वित्तीय संस्था समेतको सहभागितामा सञ्चालन हुने नयाँ कार्यक्रमको सुरुवात हो। आयोजना मार्फत खसी बोकाको मासु, दूध तथा दुग्धजन्य पदार्थ र च्याङ्रा पस्मिनाको मूल्य श्रृङ्खला विकासमा 20% कृषकका तर्फबाट, वित्तीय संस्था मार्फत ऋण प्रवाह लगानी सहित 30% र बाँकी 50% आयोजनाको तर्फबाट अनुदान दिने व्यवस्था गरिएको छ। आयोजनाले अधिकतम 1 करोडसम्म लगानी गर्दै आएको छ। पहिलो सम्भागमा चाहिँ नीतिगतहरू र यहाँ कार्यालयमा आउँदाखेरि दोस्रो सम्भागमा हामीले काम गर्ने भनेको इनपुट सर्भिसहरू, जसरी पशु स्वास्थ्यको सेक्टरमा कुनै इनपुट्सहरू चाहिएको छ भने ती इनपुट्सहरूको बारेमा दोस्रो सम्भाग लिएर तेस्रो सम्भागमा आउँदाखेरि विशुद्ध रूपमा अनुदान मार्फत चाहिँ खसी बोकाको मासु र गाई भैँसीको दुध उत्पादनलाई जोड दिने गरी कार्यक्रमहरू बनाइएको छ। अब इनपुट सर्भिसहरूमा आउँदाखेरि जिल्लाको विज्ञ केन्द्र अथवा पालिकाको पशु सेवा शाखा, त्यसै गरी त्यहाँ कार्यरत कर्मचारीहरूको लागि पनि विभिन्न तालिमको कार्यक्रमहरू, इपिडेमियोलोजिकल सर्वेको इपिडेमियोलोजिकल इन्भेस्टिगेसन, खोरेत रोग तथा पिपिआर रोगहरू सम्बन्धी सर्भिलेन्स र यहाँ रहेका ठुल्ठुला फार्महरूको हर्ड हेल्थको प्रोग्रामहरू जसरी लन्च भइरहेछ। र ती इनपुट सर्भिसहरू चाहिँ किन यो आयोजनामा जोडिएको छ भन्दाखेरि तिनीहरूले यो आयोजनाले लक्ष्य जुन लिएको छ दूध र मासु उत्पादनमा वृद्धि गर्ने भनेर, त्यसको लागि चाहिँ एउटा सपोर्टको रूपमा काम गर्छ। सँगसँगै उत्पादन बढ्दाखेरि सँगसँगै चल्नुपर्ने भनेको स्वास्थ्यको र इनपुट सर्भिसहरू हो, त्यसको लागि पनि कार्यक्रमहरू भइरहेछन् भने तेस्रो सम्भागमा आउँदाखेरि अनुदानको शीर्षक रहेको छ। अनुदानको शीर्षकमा हामीले गत वर्ष नै सूचना प्रवाह गरेर त्यसमा अहिलेसम्म आउँदाखेरि निकै काम अगाडि बढिसकेको छ र हामी अन्तिम चरणमा सम्झौताको चरणमा आइसकेका छौँ भने दोस्रो लटमा निस्केको सूचना अनुसार चाहिँ अब आगामी वर्षमा त्यो अनुसारले काम हुँदै जान्छ। र हामीले प्रोग्रामहरू प्लानिङ गर्दाखेरि, योजना गर्दाखेरि कुन ठाउँमा गर्ने र त्यो कार्यक्रममा को संलग्न हुने र कस्ता मान्छेहरूलाई सहभागी गराउने र सहभागी भएको मान्छेहरूले हामीले उद्देश्य राखे अनुसारको कार्यक्रमबाट केही सिप ज्ञानहरू लिएर गए कि गएनन् भन्ने कुराहरू पहिले नै योजना तयार पारिन्छ। अब जेनरली हेर्दाखेरि पालिका स्तरमा गर्नुपर्ने कार्यक्रमहरू एक खालका हुन्छन् भने अब जिल्ला स्तरमा अथवा यो प्रदेश स्तरमा गर्नुपर्ने कार्यक्रमहरू त्यसरी नै तय गरिन्छ। र इनपुट सर्भिसहरूमा अहिलेसम्म बाँडिएकोमा हामीले रेफ्रिजरेटर, भ्याक्सिन स्टोरेजको लागि भनेर
विभिन्न पालिकामा दिएको छौँ। 7 वटा विज्ञ केन्द्रहरूमा एक्सरे अल्ट्रासाउन्डको मेसिनहरू दिएको छौँ। त्यसै गरी हामीले यो साल मात्रै 120 वटा समूहहरू, नयाँ समूहहरू, कृषक समूहहरू गठन गरेका छौँ र ती गठन गरेको समूहहरूलाई सर्भिसको रूपमा, इनपुटको रूपमा केही स्टेसनरी सामग्रीहरू समूह चाहिँ परिचालन भइराखोस्, समूह चाहिँ गतिशील भइराखोस् भनेर इनपुटको सर्भिसहरू र साथसाथै उनीहरूलाई चाहिँ आयोजनासँग जोडिराख्नको लागि यसै वर्ष घाँसको बिउ वितरण र आगामी वर्षहरूमा उनीहरूलाई चाहिँ अझै आयोजनासँग जोडिनको लागि, किनभने आयोजनासँग जोडिराख्यो भने आयोजनाले केही न केही मात्रामा उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको स्ट्रेन्थनिङ गर्ने र व्यक्तित्व विकासको लागि पनि सँगसँगै हेल्प गर्ने भएको भएर त्यसरी कार्यक्रमहरू प्लानिङ गरिन्छ। र यस वर्ष रहेको मुख्य कार्यक्रमहरूमा जस्तो घाँसको बिउ भण्डारण, अनि साइलेजको लागि साइलेज मेसिन बाँडिएको, इपिडेमियोलोजिकल सर्वे इन्भेस्टिगेसन प्रोग्रामहरू, हर्ड हेल्थ प्रोग्राम र कृषक स्तरमा गर्ने कार्यक्रमहरूमा यो घाँसको सम्बन्धी कार्यक्रमहरू, साइलेज बनाउन सिकाउने प्रोग्रामहरू र क्लाइमेट स्मार्ट टेक्नोलोजीलाई आयोजनाले एकदमै जोड दिएको छ। क्लाइमेट स्मार्ट टेक्नोलोजीमा वातावरणलाई असर नपारिकन कसरी लाइफस्टक चाहिँ सस्टेनेबल रूपमा लान सकिन्छ भनेर आयोजनाहरू, प्रोग्रामहरू त्यसरी प्लान गरिएको छ। छनौट गरिएका मूल श्रृङ्खलामध्ये खसी बोकाको मासु र दुग्ध मूल्य श्रृङ्खलाको विकासले आयात प्रतिस्थापन र पश्मिनाका मूल्य श्रृङ्खलाको विकासबाट निर्यात प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। साना तथा मझौला कृषक केन्द्रित यो आयोजनाको 6 वर्षको अवधिभर करिब 500 वटा साना तथा मझौला स्तरका पशुजन्य उद्यम स्थापनाले प्रत्यक्ष रूपमा कम्तीमा पनि 40% महिलासहित 2 लाख किसान परिवार लाभान्वित हुनेछन्। पशु वस्तुको उत्पादकत्व वृद्धि, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि तथा साना पशुपालक कृषक तथा पशु वस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूलन क्षमतामा सुधार गर्ने आयोजनाको उद्देश्य रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारसँगको समन्वय र कृषक समूह, सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन हुने आयोजनाहरूको सम्भागहरू उत्पादनशील पुँजी, पशु सेवा र बजार पूर्वाधार विकासका साथै क्षमता अभिवृद्धि, संस्थागत र नियमन सुदृढीकरण दुवै एक अर्कामा परिपूरक हुने गरी व्यवस्था गरिएको छ। यो विकेन्द्रीकृत सहयोग इकाइ आयोजनाबाट, केन्द्रबाट अहिले हामीलाई यो साइलेज बनाउने मेसिन र साइलेजलाई प्याकिङ गर्ने मेसिन प्राप्त भएको छ। तर त्यो अहिले इन्स्टल भएर त्यसको काम चाहिँ सुरु भइरहेको अवस्था छैन। अर्को एउटा कोल्ड रुम छ, अति आवश्यक कुराहरू कोल्ड रुम आइरहेको छ। यो पनि अहिले अब यो जडान हुन बाँकी छ। हामीले यो ठाउँ नपुगेर ठाउँलाई चाहिँ बनायौँ। अब यो ठाउँ बनाइसकेपछि अब यो चाँडै नै यो जडान हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई विभिन्न प्रकारका पशु पक्षीहरूका भ्याक्सिनहरूलाई स्टोर गर्नलाई चाहिँ एकदमै सहज हुन्छ। र अर्को केन्द्रबाट प्राप्त भएको एउटा भिडियो एक्सरे मेसिन, गाईबस्तुहरूको लागि भिडियो एक्सरे मेसिन हाम्रो डाक्टर साहब ट्रेनिङमा चितवन गएर उहाँले ट्रेनिङ गरेर आफै लिएर आउनुभएको छ। त्यो पनि अहिले उहाँलाई कोभिड भएको कारणले गर्दाखेरि चाहिँ अलि व्यस्त भएर 1-1.5 महिना जति ट्रिटमेन्टमै व्यस्त हुनुभयो। त्यसलाई इन्स्टल गरेर काम गर्ने चाहिँ हामीले सुरु गरिसकेका छैनौँ र चाँडोभन्दा चाँडो त्यसलाई हामी इन्स्टल गरेर काम गर्ने तयारीमा छौँ। यो सामूहिक र व्यक्तिगत रूपमा अनुदानका कुराहरूमा पनि यो NLSIP-ले गरेकोमा किसानहरू चाहिँ उत्साहित छन्। तर ढिलो चाँडो भए पनि आवश्यक व्यक्तिहरूले चाहिँ यस्ता कामहरू, सुविधाहरू चाहिँ उपभोग गर्न पाउँदाखेरि उनीहरू चाहिँ एकदम उत्साहित पनि छन्। प्रदेश नम्बर 1 का 77 वटा स्थानीय तहमा काम गर्दै आएको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरले आयोजनाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि मेसिन औजार वितरण, तालिम, किसान स्तरमा गोष्ठी तथा अन्तर्क्रिया, पशु स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम गरिनुका साथै पशु सेवा प्रसार कार्यक्रमको सेवा विस्तृतीकरण र नवीनता प्रदानका लागि प्राविधिक सहयोग गर्ने खालका भौतिक पूर्वाधार निर्माणका काम आर्थिक वर्ष 77-78 गरिएका छन्। आयोजनाको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट
इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, पाँचथर र उदयपुरका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा गाईवस्तुको रोग पत्ता लगाउन हाइटेक अल्ट्रासाउन्ड मेसिन हस्तान्तरण गरिएको छ, जसले पशुहरूको रोगको निदान र अनुसन्धान एवं उपचार गर्न सहयोग पुगेको हो। विकेन्द्रीकृत आयोजनाको कुरा गर्दाखेरि चाहिँ हालसम्म यस सुनसरी जिल्लामा विभिन्न अनुदान लगायत विभिन्न उपकरणहरूमा सहयोग भएको छ। अनुदानको कुरा गर्दाखेरि यो आर्थिक वर्ष 2077-78मा भकार सुधार भन्ने कार्यक्रम आएको थियो। त्यसमा चाहिँ विशेष गरी गोठ सुधारमा धेरै किसानहरूले चाहिँ यसमा चाहिँ सहयोग पाएका थिए। र अर्को एउटा कार्यक्रम जुन चाहिँ विशेष गरी यो मासुजन्य तथा दुधजन्य प्रोडक्टको लागि चाहिँ विशेष गरी बजारीकरणको लागि चाहिँ पिसिएनवाला पेश भएको थियो। त्यसको चाहिँ सुनसरीबाट पनि विभिन्न सहकारी सङ्घ संस्था फर्महरूले चाहिँ आवेदन दिएका छन्। त्यसको रिजल्ट नतिजा नआए पनि अहिलेसम्म, तर त्यसबाट पनि मलाई लाग्छ हाम्रो यो सुनसरी जिल्लाबाट धेरै फर्महरू अथवा समूह सहकारीहरूले चाहिँ त्यसबाट लाभान्वित हुनेछन् भन्ने आशा गरेको छु। र अर्को उपकरणको सहयोगको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस कार्यालयमा चाहिँ एउटा अल्ट्रासाउन्डको सहयोग भएको छ एनएलएसएबीबाट। र त्यस उपकरणबाट हामीले चाहिँ पशु पन्छीका विशेष गरी गाईवस्तुका रिप्रोडक्टिभ भन्छौँ प्रजनन विकृति सम्बन्धी विभिन्न रोगहरूको निदानको लागि चाहिँ त्यसको प्रयोग भइरहेको छ। र त्यस्तै हामीले स्मल एनिमलमा कुकुरहरूको विशेष गरी एब्डोमिनल अल्ट्रासाउन्ड र पेल्भिक अल्ट्रासाउन्डको लागि चाहिँ यसले विशेष योगदान पुर्याएको छ। त्यसमा चाहिँ विशेष गरी यो निदान रोग निदानको लागि डायग्नोस्टिक पर्पजको लागि एकदम अहिलेसम्मकै जुन यो भेटनरी अस्पतालमा नआएको प्रविधि अल्ट्रासाउन्डको चाहिँ प्रविधि ल्याइदिएर यसले चाहिँ एनएलएसआइपीले चाहिँ एउटा अमूल्य योगदान दिएको जस्तो लाग्छ मलाई। हरियो घाँसलाई साइलेज बनाई सुक्खा याममा गाईवस्तुलाई घाँस प्रदान गर्न सकिने साइलेज प्रविधिको मेसिन आयोजनाबाट प्रदेश 1 का 7वटै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा हस्तान्तरण भएका छन्। प्रविधि अभावले किसानलाई छिटो र छरितो सेवा दिन नसकेको अवस्थामा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला मोरङ विराटनगरलाई आयोजनाबाट हस्तान्तरण भएको -40 डिग्रीको फ्रिजरबाट पशुपन्छीको रोग अन्वेषणमा नमुना भण्डारणमा उल्लेखनीय सहयोग पुग्नेछ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा पशुहरूमा प्रयोग हुने खोप सामग्रीको भण्डारण केन्द्र थिएनन्। पशुहरूमा प्रयोग हुने खोपको तापक्रम व्यवस्थापनका लागि खोप भण्डारण केन्द्र स्थापना भएपछि ढुवानी भएका खोप भण्डारणमा सहज भएको छ। खोप भण्डारण केन्द्र इलाम, झापा, सुनसरी, धनकुटा र उदयपुरका भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्रमा आयोजनाको सहयोगमा निर्माण भएका छन्। ग्रामीण क्षेत्रका किसानका गाई बाख्रामा देखा पर्ने रोग नियन्त्रणका लागि काम गर्ने पशु स्वास्थ्य कर्मीको प्रशासकीय भवन निर्माण र आयोजनाका पशु सेवा सामाजिक परिचालकका कार्यालय व्यवस्थापनको काम आयोजनाबाट भएका छन्। आयोजनाको लगानीमा रोङ गाउँपालिका इलाम, बिर्तामोट नगरपालिका झापा र धनपालथान गाउँपालिका मोरङको भवन निर्माण गरिनुका साथै कार्यालय व्यवस्थापनको काम गरिएको छ, जसले गर्दा स्थानीय तहमा खट्ने पशु स्वास्थ्य कर्मीलाई किसानको सेवामा खट्न र प्रशासनिक काम गर्न सहज भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रसँगै स्थानीय तहका पशु सेवा शाखाको कार्यालयमा खोप भण्डारणमा सहयोग गरिएको छ। आयोजनाबाट इलाम नगरपालिका इलाम, सूर्योदय नगरपालिका इलाम, देउमाई नगरपालिका इलाम र उर्लाबारी नगरपालिका मोरङमा भण्डारणका लागि फ्रिज जडान भएका छन्। बेलबारी नगरपालिका, पथरी सरिस्सरे मोरङ, कन्काई नगरपालिका झापा, कटारी नगरपालिका उदयपुर, बारादशी गाउँपालिका झापा, बुद्धशान्ति गाउँपालिका झापा, धनकुटा नगरपालिका धनकुटा, बर्हा क्षेत्र नगरपालिका सुनसरी र दुहवी नगरपालिका सुनसरीमा खोप भण्डारणका लागि फ्रिज वितरण गरिएको छ।
पूर्वाधार निर्माण प्राविधिक क्षमताका वृद्धिसँगै आयोजनाको विकेन्द्रीकृत आयोजना सहयोग इकाइले प्रदेश 1 का 77 स्थानीय तहमा किसानहरूमा गाई पालन सम्बन्धी तालिम र कृषक पाठशाला पनि सञ्चालन गर्दै आएको छ। किसान समूह सहकारीमा आबद्ध किसानलाई गाई पालन र पशुपालन सम्बन्धी हालसम्म 50 वटा पशुपालन कृषक पाठशाला सञ्चालन भएका छन्। गाई कसरी पाल्नु पर्दो रहेछ, कसरी खोलेर खुवाउनु पर्दो रहेछ, घाँस कसरी खुवाउनु पर्दो रहेछ, गाई बस्तुलाई कसरी स्याहार गर्नु पर्दो रहेछ भनेर यस्तोहरू सिक्यौँ। त्यो राम्रै पनि भइरहेको छ। अब यसरी जुन गाईहरूलाई अब यसरी खोले खुवाउनु पर्छ भनेर त्यसमा धेरै सुधारहरू पनि आयो होइन। त्यो खोले अब दाना पानीहरू के यसरी खुवाउनुहोस् भनेर सिकाउनु भयो, त्यसले राम्रो पनि गर्यो। अब त्यो खुवाइसकेपछि फेरि पनि अब त्यो गाईलाई हाम्रो उसले चाहिँ अलिक लुज भयो कि भन्ने त्यो दाना खुवाइन्जेल अझै राम्रो पनि भयो भन्नेहरू पनि भयो। हामीलाई यो सिद्धवल कृषक पाठशालाले दिँदै गरेको तालिममा हामी सायद हिजो निर्वाहमुखी गाई पालनमा थियौँ। यो कुरो हामी सबैले भनिरहनु पर्ने कुरो नै होइन। तर अहिले आएर चाहिँ हामीले के पाइरहेछौँ भनेदेखि जस्तो गाईहरूमा के थियो भनेदेखि हामीले गाईलाई जस्तो एउटा खोले दिने प्रक्रिया कस्तो थियो भने हामीले च्याख्ला ब्रान यी सबै मिक्स गरेर पकाएर पनि दिने चलन थियो। तर यो मेरो चाहिँ आफ्नो अनुभव है, यहाँहरूलाई अथवा कस्तो लाग्छ है, मेरो आफ्नो अनुभव। त्यति हुँदै गर्दाखेरि जुन यो दाना जुन हामीले दाना अनमोल दाना भयो, यो अङ्कुर दानाहरू, यो दानाहरू ल्याएर हामी ठिक्क त्यो दाना मात्रै खुवाउनुपर्छ है भन्ने खालको कुरा गर्दाखेरि त्यहाँनिर हामी बस्दो रहेछौँ। केमा बस्दो रहेछ हामी नुन दिँदैनौँ, त्यसमै दाना छ, नुन त्यसमै पाइँदो रहेछ है। त्यसमा जस्तै मानौँ अब हामीले त्यसलाई पकाइरहनु परेन, त्यो समयको बचत त्यहाँनिर। यो हामी आधुनिकमा जाँदै गर्दाखेरि समयको बचत त्यहाँनिर। अब त्यो खोले पानी तताउँदा हामी दाउरा बच्यौँ, हामी धेरै ठाउँबाट समय पनि बच्दो रहेछ। यहाँनिर हामी आधुनिक जाँदाखेरि यहाँनिर हामी समयलाई अलिकति हामीले छुट्टै बनाएको जस्तो लाग्छ मलाई, अलिकति समय अनि अलिकति प्लस गर्न जाँदो रहेछ। अनि अर्को कुरो के हुँदो रहेछ भने जस्तो हामीलाई घाँसको सम्बन्धमा हामीलाई भन्दै हुनुहुन्थ्यो, उहाँ के भन्दै हुनुहुन्थ्यो भने तपाईँले चिसो घाँस भन्दा एकदम सुक्खा घाँस खुवाउनुहोस् है। जस्तो घाँस हामीले त्यत्रो मुठा पारेर एकदम ठडियाएर ओबानो घाँस खुवाउँदै गर्दाखेरि गाईहरूबाट दुध त्यसै वृद्धि हुँदो रहेछ। यो चाहिँ मेरो आफ्नो अनुभव हो होइन। यहाँहरूले कस्तो लाग्छ त्यो आफैले मैले चाहिँ गरिरहेको छु। मसँग लगभग अहिले 4 गाई छ होइन, लैनामा 2टा मात्रै छ, तर पनि मैले त्यो आफ्नो अनुभव मात्रै गरिरहेको छु। अब गोठ सुधार गर्नुपर्छ, जस्तो अघि थुनेलो रोगको कुराहरू गर्नुभयो, एकदम हो। एकदम जति हामीले गाईबस्तुको थला हिलो बनायौँ पखाल्न सक्ने हुन त हामीसँग ढुङ्गाको छ, अहिले हामीसँग थला के सिमेन्टिक त छैन, तर पनि हामीले दैनिकी सोरेकोले गर्दाखेरि थुनेलोबाट हामी बच्छौँ। धेरै परै मल राख्ने हामीले यो तालिममा पायौँ। तालिमले हामीले ठुलो प्रभाव पनि पारेको छ। र अर्को कुरो के छ भन्दाखेरि हामीले अलिकति कहाँनिर चाहिँ समस्या छ भनेदेखि हाम्रो दुधको जस्तो हाम्रो यो ध्वनि के गर्दाखेरि भनेको अलिकति किसानले यहाँनिर मार छ कि जस्तो लाग्छ। किनभने अलिकति भयो जस्तो पेमेन्ट, जस्तो हामीले पेमेन्ट जस्तो गाईबस्तु पाल्दै गर्दाखेरि गाई नै पाल्दै गर्दाखेरि हामीले लगभग 3 महिना 4 महिनाको ग्यापको पेमेन्ट पाइरहेको छौँ। यसमा ठ्याक्कै निरन्तर जस्तो 15-15 दिनको ग्याप बसेर पेमेन्ट पाउने हो भने हामी निर्वाहमुखी त मजाले भएर जान्थ्यौँ। किनभनेदेखि गाईलाई खुवाउँदै गर्दाखेरि अब गाई ब्याएर 2 महिना पछाडि मात्रै पेमेन्ट पाउने चल्लो भएको छ। यो विश्व महामारी यो कोभिडकै कारण पनि हुनसक्छ अहिले। अनि यो उसमा चाहिँ निरन्तर हाम्रो चाहिँ के अरे 15 पछि नै हाम्रो पैसा पाउने हो भनेदेखि हामी अझ अलिकति सुधार चाहिँ हामीमा पक्कै पनि आउँथ्यो। सबैभन्दा पहिला हामीलाई तपाईँको हाम्रो कार्यक्रम गाई पालनमा चाहिँ हामीलाई यसले पहिला सबै गाई कसरी पाल्ने हामीलाई 2टा तालिम हामीले चलाइसक्यो। योभन्दा अगाडि तालिमकै पछि हामीलाई पैसा उहाँले लगानी गर्नुभएको थियो। त्यसले हामीलाई गाई कसरी पाल्ने र हामी पुरानो तरिकाबाट नयाँ तरिका कसरी जाने भन्ने कुरामा हामीलाई धेरै ठुलो ज्ञान दियो। र त्यो तालिम पश्चात हामीले हाम्रो नसल सुधार, गोठ सुधार हरेक कुरामा परिवर्तन गरेर गएको छ। त्यस सँगसँगै घाँस खेती यो तालिम आएपछि हामीले चाहिँ हाम्रो बारीमा पहिला घाँस भने हामी झारपात खुवाउँथ्यौँ। अहिले हामी चाहिँ कस्तो गाई बस्तुलाई घाँस खुवाउनुपर्छ त्यो तालिम अगाडिमा चाहिँ हामीले जस्तै कोसे बाली, अकोसे बाली अनि तपाईँको चाहिँ घाँसबाटै धेरै घाँसमा आधारित गाई पालन त्यो कुरा हामीले सिक्नु पायौँ यो तालिमबाट। र अहिले पछिको तालिम हाम्रो यो के आइपिएम पनि भन्थ्यौँ हामीले, यो पशु जुन तालिम आएको छ अहिले हाम्रो पाठशाला आएको छ, यसले चाहिँ हामीलाई सुनमा सुगन्ध बनाएर गएको छ। तब हामी साह्रै दानाको मारमा थियौँ। हामी दाना ल्याउँथ्यौँ बजारबाट किनेर, त्यो दाना कस्तो त्यसमा प्रोटिन कति छ, त्यसमा चाहिँ गाई बस्तु खुन चिज कति त्यो हाम्रो आँखाले देख्थ्यो। कहिले राम्रो आउने, कहिले त्यो दानाले बिरामी हुने थियो। र अहिले हामीलाई यो कार्यक्रम दिएको तालिमले चाहिँ हामी किसानलाई एउटा सरल तरिकाले आफ्नै आँखाले आफ्नै ठाउँमा पाइने कच्चा पदार्थहरू चाहिँ खरिद गरेर चाहिँ एउटा दाना बनाउन सिकाएको छ। प्रविधि अनुकूलनका लागि उपयोगी साबित भएको कृषक पाठशाला आगामी आर्थिक वर्षमा थप गर्नका लागि सामाजिक परिचालकहरूलाई सहजकर्ताको तालिम दिई परिचालन गर्ने कार्ययोजना रहेको छ।
पहिला हामी बाख्रा पालन गर्दै थियौँ, तर पनि हामीलाई बाख्राको बारेमा त्यति थाहा थिएन। तर जे होस् तालिम लिँदा त हामीले एकदम बाख्रा पाल्दाखेरि समय समयमा हामीले जुन जुकाको औषधिहरू थाहा थिएन, तर हामीले ती जुकाको नाम्लोको सबै थोक तालिम लिएर सिक्नुभयो। खोर पनि कतिको उचाइ हुनुपर्छ त्यो पनि थाहा थिएन। जे होस् खोर पनि सुधार्नुभयो, हाम्रो सरहरूले शिक्षा दिनुभयो, त हामी धेरै कुरा पनि सिकेको। विकेन्द्रित सहयोग आयोजना इकाइले हामीलाई यो बाख्रा पालनको लागि जुन कृषक पाठशाला दिनुभयो होइन, त्यो हामीलाई एकदम खुसी लाग्यो, एकदम गौरवको कुरा हो। हामीले यस्तो गाउँमा बाख्रा यसरी पाल्नुपर्छ, पाठशालामा जुन कुराहरू सिकाउनु भयो त्यो हामीलाई एकदमै नयाँ कुरा भयो होइन। एकदम जानकारी पायौँ, यसरी हामीले बाख्रा पालन गर्नुपर्छ नयाँ आधुनिक तरिकाले होइन। अनि उहाँ त्यसबाट पनि खोर बनाउनको लागि जुन रकमहरू सहयोग गर्नुभयो त्यो पनि हाम्रो लागि चाहिँ एकदम उनै भयो, उदाहरण नै कुरा हो। कतिजनाले हाम्रो साथीहरूले खोर बनाउनै सकेका थिएनौँ होइन आधुनिक तरिकाले होइन। अनि त्यो यो अफिसले विकेन्द्रित आयोजनाले जुन हामीलाई सहयोग गर्नुभयो त्यहाँबाट हामीले अलिअलि रकमले हामीले खोर बनायौँ होइन। साथीहरूले पनि बनाउनु भयो, त्यहाँदेखि बाख्राको लागि छनौट गरिदिनु भयो, त्यहाँदेखि बाख्राको लागि दानाहरू दिनुभयो होइन। दिँदै हुनुहुन्छ अझै पनि बाख्राको लागि। त्यो दानाहरू पनि हामीले बाख्रालाई खुवाउँदैछौँ र त्यो दाना खुवाएर बाख्रा कसरी हामीले जुन 5वटा बाख्रा छनौट गर्नुभएको थियो सरले, त्यो छनौट गरेको बाख्रामा कसरी सुधार आउँदैछ त, आधुनिक तरिका र परम्परागत विगतको तरिकाले पाल्दा के सुधार आउँदैछ र त्यसमा कसरी राम्रो हुन्छ भनेर हामीले सिक्दैछौँ। र यो पाठशाला सञ्चालन गर्नुको मेन उद्देश्य भनेको हाल हाम्रो बाख्रा पालक किसान महिला दिदीबहिनीहरू हुनुहुन्छ खास यस पाठशालामा, उहाँहरूलाई हाम्रो परम्परागत तरिका र अहिलेको सुधारिएको तरिकामा चाहिँ के भिन्नता छ, उहाँहरूलाई चाहिँ मेन उद्देश्य त्यो भिन्नता छुट्याएर अनि सुधारिएको तरिका चाहिँ अवलम्बन गराउने मेन यो पाठशालाको उद्देश्य रहेको छ। र त्यसअनुसार नै हामीले उहाँहरूलाई हाम्रो पाठ्य योजना अनुसार उहाँहरूलाई 15-15 दिनमा हामी भेला पारेर अनि सामाजिक अध्ययन परीक्षण पनि गराउँछौँ। प्रत्येक 15-15 दिनमा उहाँहरूले त्यो बाख्राको परम्परागत तरिका र सुधारिएको तरिकामा चाहिँ उहाँहरू के भिन्नता आयो पुरै एक हाम्रो फारम हुन्छ, त्यो फारममा उहाँहरूले भरेर ल्याउनुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ र त्यहाँ देखिएका समस्याहरू चाहिँ त्यो पाठशालाभित्र चाहिँ उहाँहरूले राख्नुहुन्छ र हामीले त्यो समस्यालाई त्यहीँ समाधान गर्न सक्यौँ भने ती समाधान गर्छौँ, सकेन भने हामी विषय विज्ञहरू बोलाएर चाहिँ समाधान गराउँछौँ। र उहाँहरूले त्यो 15-15 दिनमा त्यो बाख्रामा चेन्ज आएको कुराहरू अनि विद्यमान तरिका र सुधारेको तरिकामा के भिन्नता छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्न सिकिसक्नु भएको छ। स्थानीय तहका पशु प्राविधिक र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु प्राविधिकहरूलाई स्याम्पल कलेक्सन एन्ड डिस्प्याच तालिम प्रदान गरिएको छ। तालिमबाट 40 जना पशु प्राविधिक आधुनिक प्रविधिबाट पशु रोग निदानका लागि उपयोगी रहेको नमुना सङ्कलन तथा सम्प्रेषण सम्बन्धी सिप हासिल गरेका छन्। विकेन्द्रीकृत सहयोग इकाइ विराटनगरबाट यो आर्थिक वर्षमा दूधको विविधीकरण सम्बन्धी 3 महिने तालिम 7 जिल्लाका 9 जना उद्यमी किसानलाई प्रदान गरिएको छ। दूधको विविधीकरण तालिम लिएपछि किसान आफैले गाईको दूधको गुणस्तरमा सुधार र बजारीकरणका काम गर्दै आएका छन्। सरकारले सञ्चालन गर्दै आएको पशु बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन बिमा अभिकर्ता तालिम सम्पन्न भएका छन्। 7 जिल्लाको 50 स्थानीय तहका 50 जना ग्रामीण पशु सेवा तथा स्वास्थ्य प्राविधिकलाई बिमा अभिकर्ता तालिम प्रदान गरिएको हो। पशुहरूको रोग निदानका लागि 3 दिने इपिडियोमेलोजी तालिम 14 जना प्राविधिकहरूलाई प्रदान गरिएपछि पशुपन्छीको महामारी उपचार तथा नियन्त्रण कार्यमा सहयोग पुगेको छ। गाई पालनमा व्यावसायिकता प्रदान गर्न कृत्रिम गर्भाधान कार्यक्रम प्रदेश 1 का 14 जिल्लामा सञ्चालित छ। सबै किसानका गाई गोठमा कृत्रिम गर्भाधान सम्बन्धी पहुँच वृद्धिका लागि यो इकाइबाट हालसम्म 26 जना प्राविधिकलाई कृत्रिम गर्भाधान तालिम दिनुका साथै कृत्रिम गर्भाधानका सामग्री समेत हस्तान्तरण गरिएको छ। विकेन्द्रीकृत आयोजना सहयोग इकाइबाट आर्थिक वर्ष 2077-78 मा 26 जना पशु सेवा सामाजिक परिचालकलाई अनुगमन मूल्याङ्कन सम्बन्धी र प्रजनन विकृति सम्बन्धी 3 दिने तालिम 7 जिल्लाका स्थानीय तह र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका 19 जना प्राविधिकलाई तालिम प्रदान गरिएको छ।
इकाइले कृषक स्तरमा 7 जिल्लाका 205 जना किसानलाई पूर्ण प्रस्ताव लेखन तालिम 3 दिनको सञ्चालन गरिनुका साथै हालसम्म 221 नयाँ कृषक समूह गठन गरिएको छ। बाख्रा र घाँस खेती गर्दै आएका छौँ। घाँस खेतीमा हाम्रो यो एनएलआइसिपीले ठुलो सहयोग गर्नुभएको छ। यसमा हामीलाई नर्सरीदेखि लिएर हाम्रो घाँसका बोट बिरुवा नर्सरीको पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै हामीले घाँस बोट बिरुवाहरू हाम्रो बिक्री गर्न हामीलाई सहयोग गर्नुभएको छ र हामीले यसबाट विभिन्न यहाँ हामीले ठुलो मगर कृषि फार्ममा एकचोटि हामीलाई तालिमको पनि सहयोग गर्नुभएको थियो। हामीले 1 हप्ते तालिम पनि यहाँ राखेका थियौँ। उहाँहरूले त्यो तालिममा पनि हाम्रो घाँसको किसानहरूलाई घाँस कसरी लगाउने र यहाँबाट पनि कसरी बिक्री गर्ने, कसरी घाँसलाई आधुनिक तरिकाले कसरी लगाउने भन्ने कुराको पनि यहाँ तालिम हाम्रो 1 हप्ता यहाँ तालिम भएको थियो। उहाँहरूले त्यो बारेमा नि राम्रो गर्नुभएको थियो। हामीलाई नर्सरीको धेरै सपोर्ट गर्नुभएको थियो। हामीले नर्सरी पनि हामीले यहाँबाट उहाँहरूको सहयोगबाट नै हामीले नर्सरी बिक्री गरेका थियौँ र घाँस पनि हामीले धेरै नै बिक्री गर्दै आएका छौँ र यहाँबाट हामीले धेरैपल्ट नै हामीले घाँसको गरेका छौँ र हामीले यो आधुनिक घाँसको लगाएको कारणले गर्दा पनि हामीले धेरै घाँस खेती नै हाम्रो पेसा नै घाँस भएको कारणले गर्दा पनि उहाँले हामीलाई बिक्रीकोमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। र योभन्दा अगाडि मैले घाँस उत्पादन गरिरहेको थिएँ र सामान्य ज्ञानबाट सामान्य कृषकको रूपले गरेका थियौँ। अहिले चाहिँ यो आयोजनाले सपोर्ट गरिकन चाहिँ व्यवस्थित रूपमा चाहिँ गरेर राम्ररी गर्नुपर्ने र विदेश जाने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सुन फल्ने धरतीमा छोडेर त्यो बालुवामा किन गएको? यहीँ गर्दा यहाँ जे गर्दा पनि फल्छ, जे गर्दा पनि हुन्छ। यही देशमा गरौँ, यही माटोमा गरौँ, यहाँ नगर्ने कुरो केही छैन र परिश्रम गरौँ, लगनशील हौँ र हामीले केही गर्दा हुन्छ है भन्ने कुरो किसिमको चाहिँ मन राखेर काम गरौँ भने पक्का हुन्छ र विदेश गरिरहनु पर्दैन। र मैले चाहिँ देखिहाल्नुभयो मैले घाँस खेती गर्न थालेको र मेरो पशु व्यवसाय फर्म पनि छ। सामान्यतः सुरुबाट मैले चाहिँ सामान्यबाट सुरु गरेको। अहिले हेर्नु भने मेरो लगभग यहाँ 2 बिघा जग्गामा डाले घाँसे छ, भुइँ घाँसे छन्। मेरो 50 मा बाख्रा जङ्गल जानु पर्दैन, राम्रो छ गर्दा यहीँ हुन्छ र विदेश गरिरहनु पर्दैन भन्छु म। र विदेश जाने भाइ बहिनीलाई चाहिँ म के भन्छु भने स्वदेश नै सुन फल्छ है, विदेश नजानु। लु तपाईँ चाहिँ कृषक हुनुहुँदो रहेछ, किसान हुनुहुँदो रहेछ, तपाईँले चाहिँ के गर्न खोज्नु हामी तपाईँलाई सपोर्ट गर्नुहोस्, आउनुहोस् भनेर उहाँले नै बोलाउनु हो। उहाँहरूले आउनुहोस् गर्नुहोस्। अनि मैले त्यस्तो ठाउँ र त्यस्तो खोजिरहेको बेलामा मलाई झन् अझ सहज भयो र उहाँ सरहरूले आएर हेर्नु गर्नु यसो गर्नुहोस्, बस्तुको लागि चाहिँ आधुनिक किसिमले चाहिँ घाँस खेती गर्नुहोस्, घाँस उत्पादन गर्नुहोस्, पौष्टिक आहार घाँसको लागि चाहिँ यो दानाहरूको भरमा आत्मनिर्भर नहुनुहोस्, घाँसेकोबाट चाहिँ सब प्रोटिन कार्बोहाइड्रेट सबै पुरा हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसरी उहाँहरूले भनेअनुसार चाहिँ म गर्छु भनेर मैले चाहिँ उत्साह देखाएँ। उहाँ सरहरूले नै सहयोग गर्नुभयो, उहाँहरूले नै सबै कुरो सहयोग गरेर उहाँ सरहरूले नै मलाई चाहिँ यो यहाँसम्म ल्याएर उत्साह दिएर यहाँसम्म ल्याएर चाहिँ काम गर्ने अवसर दिनुभयो र मैले काम गर्न पाएको छु। गाईपालक र बाख्रा पालक किसानलाई सचेतनामूलक तालिम र गोष्ठी विकेन्द्रीकृत आयोजना सहयोग इकाइबाट हरेक आर्थिक वर्षमा हुँदै आएका छन्। आर्थिक वर्ष 2077-78 मा पशुपन्छी पालन सहकारी सङ्घको सहयोगमा बाख्रा पालन तथा गाई पालन सम्बन्धी कृषक व्यवसायी स्तरमा अन्तर्क्रिया र असल पशुपालन अभ्यास सम्बन्धी अन्तर्क्रिया कृषक व्यवसायी स्तरमा 7 पटक गरी 420 जनालाई प्रदान गरिएको छ। पशुपालनमा मूल्य श्रृङ्खलाबारे ज्ञान दिन पशु सेवा सामाजिक परिचालकलाई मूल्य श्रृङ्खला विकास सम्बन्धी तालिम सञ्चालन गरिनुका साथै ओन हेल्थ कार्यक्रम चालु आर्थिक वर्षमा 3 पटक सञ्चालन भएका छन्। विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट पशु स्वास्थ्य सम्बन्धी क्रियाकलाप पनि प्रदेश 1 का 77 वटै स्थानीय तहमा हुँदै आएका छन्। आयोजना सहयोग इकाइबाट जेनेटिक रोगको सर्भिलेन्स, उदयपुर र धनकुटामा 300 गाईहरूको नमुना सङ्कलन गरी जाँच गरिनुका साथै गाई भैँसीमा एफएमडी र बाख्रामा पिपिआर रोगको पोस्ट सेरो सर्भिलेन्सका लागि 1000 नमुना पाँचथर, इलाम, झापा, सुनसरी र मोरङबाट सङ्कलन गरी जाँच गरिएको छ, जसले रोगको अवस्था र खोपको प्रभावकारिताबारे किसानलाई सहयोग पुगेको छ। किसानका गाई भैँसीका फार्महरूमा पुगी सामूहिक स्वास्थ्य कार्यक्रम 7 जिल्लामा 105 वटा गाई भैँसी फार्ममा सञ्चालन गरेको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट पशुमा प्रजनन विकृति निवारण कार्यक्रम 7 जिल्लाको 120 वटा गाई भैँसी बाख्रा फार्ममा सञ्चालन गरिएको थियो।
विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरले गाईपालक र बाख्रा पालक किसानको सेवाका लागि पशु सेवा दिने कार्यालयहरूको भौतिक पूर्वाधारमा पनि सहयोग गर्दै आएको छ। इकाइले भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीमा घाँसको बिउ भण्डारण तथा प्रशोधन केन्द्र निर्माण गरेको छ। त्यस्तै भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापामा बायोलोजिकल पिट निर्माण र 7 जिल्लाको 38 समूह सहकारीका 454 जना कृषकको गोठमा भक्कारो सुधार कार्यक्रम सञ्चालन गरेको थियो। यस तालिमबाट हामीलाई गाई पाल्ने तरिका थाहा भयो, घाँसहरूको। अन्त अहिले चाहिँ अब गाई पहिला अलिक थोर दिन्छ नि, त्यो घाँसले गर्दा अलिक धेर, घाँस खोलेले गर्दा अलिक धेर दुध दिन्छ। अब आफैले गर्नुपर्ने बेलामा झन् सरकारले यसरी तपाईँहरूले सहयोग गर्दा त हामीलाई त कति भयो नि। अब अलिकति भए पनि सहयोग भयो, आयो, अब राम्रो भयो नि हामीलाई त। यसरी नै सधैँ नै अरू काममा पनि सहयोग गरे, सरकारले सहयोग हेरे, संस्थाले हेऱ्यो भने हामीलाई कति सहयोग हुन्छ त, होइन? इकाइले इलामको रोङ गाउँपालिका, बिर्तामोड नगरपालिका झापा र धनपालथान गाउँपालिका मोरङको स्थानीय तहका पशु सेवा शाखाका भवन निर्माण गरिदिएको छ। किसानका घरमै पुगेर सेवा दिने, किसानका गोठका पशुहरूमा देखिएका रोगको उपचार र औषधि प्रदान गरी किसानलाई व्यावसायिक पशुपालनमा आकर्षित गरी देशको आर्थिक स्तर बलियो बनाउनमा क्रियाशील विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरको कामले प्रदेश 1 का किसानको आय स्तरमा सुधार आएको पाइन्छ।